यसरी सानै उमेरमा यी गायकले पनि हाम्रो साथ छोडे र यसको कारण थियो ड्रग्सको कुलत। दर्शकबिन, यो त भयो नेपालभित्रको स्टोरी। अब हामी तपाईँलाई नेपाल बाहिर लाँदैछौँ। हामी अब यहाँहरूलाई जानकारी गराउँदैछौँ कसरी अन्तर्राष्ट्रिय गायक तथा कलाकारहरू पनि यो दुर्व्यसनबाट मुक्त छैनन् भनेर। र सबभन्दा पहिला नाम आउँछ माइकल ज्याक्सनको। माइकल जोसेफ ज्याक्सन, जो पप गीतका राजा मानिन्छन्, अर्थात् किङ अफ पप पनि भनेर उनलाई धेरैले सम्बोधन पनि गर्छन्। मात्र 51 वर्षको उमेरमा उनले यो संसार त्यागेर गए र उनको मृत्युमा दोषी थियो उनको पर्सनल डाक्टर कन्रड मर्रे। तर पछिल्लो समय आफ्नो जीवनदेखि धेरै डिप्रेस थिए भनेर थाहा भयो र डिप्रेसनको कारण उनी लागु पदार्थको पनि दुर्व्यसनी बनेको थाहा हुन आएको थियो। माइकल ज्याक्सन, यो नाम नसुन्ने मानिस सायद कमै होलान् यस संसारमा। अगस्त 29 तारिक 1958 उनले यस धरतीमा पाइला टेकेका थिए। अमेरिकाको इन्डियाना राज्यको गेरी भन्ने ठाउँमा जन्मिएका माइकलले जुन 25 तारिक सन् 2009 यस धरतीबाट बिदा लिएका हुन्। एकाउन्न वर्षको अल्प आयुमै उनले यस धरती त्यागे पनि उनको ख्याति कहिले नमन गरी हाम्रो मनमा अझै ताजा रहेको छ। त्यसैले आजको इस्यु अफ डे हामीले माइकल ज्याक्सन स्पेसल गर्न लागेका हौँ। पुरा नाम माइकल जोसेफ ज्याक्सन हो उनको। उनी बहुप्रतिभाशाली व्यक्तित्वका धनी मानिस हुन्। रेकर्डिङ आर्टिस्ट, डान्सर, सिङ्गर, सङ राइटर, म्युजिसियन र फिलान्थ्रोपिस्ट, अर्थात् जनहितेशी हुने ज्याक्सन, जसलाई किङ अफ पप अर्थात् पप सम्राट भनेर पनि चिनिने गरिन्छ। गिनिज वर्ल्ड रेकर्ड्सका अनुसार द मोस्ट सक्सेसफुल इन्टरटेनर अफ अल टाइम हुन् माइकल। रक एन्ड रोल हल अफ फेममा दुई पटक आएका, गिनिज वर्ल्ड रेकर्ड्समा धेरै कारण आफ्नो नाम लेखाउन सफल, 13 ग्रामी अवार्ड जित्न सफल, 100 बढी अवार्डहरू आफ्नो नाममा लेखाउन सफल। यी स्टारको व्यक्तिगत जीवन भने सधैँ विवादास्पद नै रहिरह्यो। उनले आफ्नो जीवनकालमा दुई विवाह गरेका थिए। पहिलो विवाह उनले गायक एल्विस प्रिस्लेकी छोरी लिसा मेरी प्रिस्लेसँग 1994 गरेका थिए। तर दुई वर्षपछि नै यी दुई बीच छोडपत्र भएको थियो। त्यसले माइकलले
सन् 1997 मा आफ्नो लङ टाइम फ्रेन्ड डेबोरा जिन रोसँग बिहे गर्छन्, जसबाट एक छोरा माइकल जोसेफ ज्याक्सन जुनियर, जसलाई प्रिन्स भनेर पनि चिनिन्छ, र एक छोरी पेरिस माइकल क्याथरिन ज्याक्सनको जन्म हुन्छ। तर उक्त जोडी बीचको सम्बन्ध सन् 1979 भन्दा अघि बढ्न सक्दैन। यी दम्पति बीचको सम्बन्ध अघि नबढे पनि माइकलले तेस्रो सन्तान प्राप्त गर्छन् सन् 2002 मा, प्रिन्स माइकल ज्याक्सन टू, उपनाम ब्ल्याङ्केट। उक्त छोराको जन्म सेरोगेट आमाबाट भएको माइकलले जनाएका थिए। माइकल कालो जातिका मानिस हुन्, तर उनको छालामा समस्या उत्पन्न भएपछि उनीमाथि थुप्रै शल्यक्रियाहरू हुन्छन्, जसबाट उनी पूर्ण रूपमा गोरो मानिसमा आफूलाई परिवर्तित गर्न बाध्य हुन्छन्। आलोचकहरूले उनी कालो भएकोमा हिंताबोध भएर आफूलाई गोरो बनाएको आरोप लगाइरहँदा उनले ती आरोपहरूको खण्डन गर्दै आफूले चाहेर रङ परिवर्तन नगरेको दावी गरेका थिए। धेरैले माइकलले आफ्नो शरीरका थुप्रै हिस्सा शल्यक्रियाबाट परिवर्तन गरेको दावी गरिरहँदा उनले भने नाकको मात्र शल्यक्रिया गरेको स्वीकारेका थिए। विवादास्पद छविका ज्याक्सन बाल यौन दुराचार काण्डमा पनि मुछिएका थिए। सन् 1993 13 वर्षे केटा जोर्डन च्यान्डलरमाथि यौन दुर्व्यवहारको आरोप उनीमाथि लाग्दा उनलाई अदालतले दोषी नठहराए पनि माइकलले उक्त केटाका परिवारसँग कोर्ट बाहिरै $22 मिलियन दिएर उक्त प्रकरणलाई मिलाएका थिए। त्यस्तै सन् 2002 पनि यस्तै बाल यौन दुराचारको आरोप लागेपछि यसपटक माइकल ज्याक्सनले उक्त आरोपको डटेर सामना गर्छन् र अदालतमा उनी निर्दोष पनि ठहरिन्छन्। यसरी आफ्नो व्यक्तिगत जीवनमा उथल पुथल आए पनि आफ्नो गायन र नृत्य कलालाई जारी राखेका माइकलले सन् 2009 गायन र नृत्यबाट अब दुनियाँलाई हल्लाउने भन्दै दिस इज इट नामक कन्सर्ट वर्ल्ड टुर गर्न लागेको घोषणा गरेका थिए। लन्डनको ओ2 एरिनामा उनले यसको घोषणा यसरी गरेका थिए। But I just want to say that these will be my final show performances in London. This will be it. This is it. And when I say this is it, it really means this is it. Because I'll be performing the songs my fans want to hear. This is it. I mean, this is really it. This is the final curtain call. Okay? And I'll see you in July. And I love you. I really do. You have to know that. I love you so much. Really. From the bottom of my heart. This is it. And see you in July. तर दैवलाई उनको यो वर्ल्ड टुर सायद मन्जुर थिएन। त्यही भएर सन् 2009 जुन 25 दिन उनको देहान्त हुन पुग्यो। आफूले सेवन गर्ने औषधिको मात्रा बढी हुँदा उनलाई हृदयघात हुन पुग्छ र उनले यो संसार त्याग्न पुग्छन्। यो अवसानपछि सारा ज्याक्सन फ्यान शोकाकुल हुन पुग्छ र July 7 दिन लस एन्जलसमा उनको समाधिको कार्यक्रमको आयोजना गरिन्छ, जहाँ हलिउडका चर्चित कलाकारहरू लगायतले उनलाई भन्छन् अलविदा। माइकलको पार्थिव शरीरलाई विदाई गर्ने क्रममा माइकलको भाइ र एकमात्र छोरी यसरी भक्का निन्छन्। And I have one request, Michael, one request. I would like for you to give our brother, my twin brother, Brandon, a hug for me. I love you, Michael, and I'll miss you.
ever since I was born, Daddy has been the best father you could ever imagine. And I just wanted to say I love him so much. यसरी एउटा कलाकारको अवसानसँगै एउटा युगको अन्त्य हुन्छ। अब नयाँ युगमा यस्ता कलाकार यो संसारले विरलै पाउने अनुमान गरिन्छ। यी महान कलाकार मरेर गए पनि उनको कला अझै जीवन्त छ, हामीमा जुन पुस्तान्तरण हुँदै पनि जानेछ। यसरी माइकल पनि अनावश्यक रूपमा औषधिको प्रयोग गर्ने गर्थे भने उनी हेरोइनको पनि प्रयोग गर्ने गरेको थाहा हुन आएको छ। दर्शकहरू, अब हामी एउटा ब्रेकतिर जाँदैछौँ र ब्रेक पश्चात अन्य सेलिब्रिटीको स्टोरी लिएर प्रस्तुत हुनेछौँ जो ड्रग्सको कुलतको कारण यो संसारबाट सधैँका लागि बिदा भए। तर अहिलेलाई ब्रेक।